अनि मिडियाका भाइ बहिनी अनि मित्रहरू सबैमा ओम शान्ति भन्दै मेरो सादर नमस्कार अनि हार्दिक अभिवादन चढाउन चाहन्छु। हाम्रो ब्रह्माकुमारी संस्था आध्यात्मिक संस्थाको जुन स्थापना स्वर्ण जयन्ती 50 वर्ष पुगेकोमा मेरो उपस्थिति सौभाग्य अनि शिव परमात्माको असीम आशीर्वाद हो भनेर म सम्झन्छु। यस्ता महत्त्व कार्यक्रममा मलाई विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा आदरणीय बीके संगठन साथै आयोजक समितिलाई म हृदयबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म अवगत पनि गराउन चाहन्छु, 50 वर्ष स्वर्ण जयन्ती समारोहमा समारोह मनाउनु अर्थात् त्यो अघिका दिनहरू कस्तो दुःख सुखको चुनौतीको साथमा यहाँ आइपुग्नु भनेको धेरै नै वर्ष बितेर जानु हो। हाम्रा दार्जिलिङका सेन्टरका इन्चार्ज दिदीले अघि नै उहाँले यहाँको स्थापनाको जति पनि जे सङ्घर्ष गर्नुभएको जुन जुन चुनौतीहरू उहाँले राख्नुभएको चुनौती सहेर यहाँसम्म आइपुगेका विस्तार कुराहरू हाममाझमा उहाँले साझा गरिसक्नु भएको छ। यसरी दुःख सुख कठिन सङ्घर्षमा पनि केही डर नमानी आफ्नो जिम्मेवारीलाई लिएर निरन्तरताको साथमा उहाँले अनि विकेश सङ्गठनले खट्नुभयो। यसको फलस्वरूप आज यद्यपि हामी सम्पूर्ण सामूहिक प्रकारले यो स्वर्ण जयन्तीमा हामीले उपस्थिति जनाउन पाएका छौँ, त्यसकै फलस्वरूप हो। चाहेको भए उहाँहरूले ढुक्कसँगले बस्न पनि सकिन्थ्यो, तर परमात्मा शिवको उहाँले प्रचार गर्नको निम्ति अनि यो पहाडी भेकमा पनि हाम्रा शिव परमात्माले जुन ज्ञान दिनुपर्ने हामी आत्मालाई शरीर र आत्माको भिन्नता परमात्मासँग मिलाउनको निम्ति उहाँहरूले यो कठिन चुनौतीको साथसाथमा उहाँहरूले काम गर्नुभयो र यसको फलस्वरूप आज 50 वर्षको स्वर्ण जयन्तीमा हामी सम्पूर्णको उपस्थिति छ। स्मरण गर्न चाहन्छु अनि हामी सबैले गर्छौँ पनि, त्यो दिन जुन चाहिँ स्थापनाको समयमा कतिले कस्तो नजरले हेर्यो होला ईश्वरीय परिवारलाई, ब्राह्मण परिवारलाई, प्रजापिता ब्रह्माको जुन चाहिँ विवरण विस्तारको कुरालाई अग्रिम वक्ता अति आदरणीय विकी भाइज्यूले हामी समस्तमा अगाडिबाटै राखिदिनु भयो। यसमा सम्पूर्णले बुझ्नुभयो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय हाम्रो भारतवर्षमा कहिलेदेखि सुरु भएको अनि यसको मूल उद्देश्य के रहेछ भन्ने र त्यस भागदेखि काम गर्दै आउनुभयो र सम्पूर्ण
कार्यकारिणीहरूलाई म स्मरण गर्न चाहन्छु र हामी सम्पूर्ण नै उहाँहरूको बलिदान उहाँहरूको कामलाई हामी स्मरण गर्छौँ र सम्पूर्ण अनि समस्त कार्यकारिणी अनि समस्त बिके सङ्गठनलाई नै हार्दिक बधाई अनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हुन त हामीले अहिलेको घडीमा टिभी खोल्न बित्तिकै अनेकौँ अशान्ति झैझगडाहरू हामीले हाम्रो आँखाको अगाडि देख्छौँ। त्यो झैझगडा त्यो अशान्ति केवल एउटा होडबाजीको निम्ति चलिरहेको छ। भन्नुको तात्पर्य हामी मानिसमा के को होडबाजी र के को प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धा त्यो होडबाजी हामीले हाम्रो अहङ्कारको बसमा हामी गएर हामी प्रत्येकमा प्रतिस्पर्धा बढिरहेको छ, त्यो हामीमा ज्ञात भएको कुरा हो। र यसैले गर्दा सुसङ्गति, सुसङ्गत साथसाथमै आध्यात्मिकता, आध्यात्मिक ज्ञानको हामीलाई अहिलेको घडीमा आवश्यक परिरहेको छ। यसैले यस केन्द्र, यस ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले जसलाई हामीले याद गर्यौँ भने, तपाईँ हामीले बुझ्यौँ भने, यसबाट सिइओ, यसमा काम गर्ने हाम्रा हेड अफिस माउन्ट अबुदेखि नै नारी शक्तिहरू छन्। नारी शक्तिलाई साथ दिँदै आएका भाइहरू पनि हुनुहुन्छ र उहाँहरूको कारणले गर्दा आज त्यस्ता अशान्ति माहौललाई पनि शान्तिमय वातावरणको सृजना गर्न उहाँहरूले काम गरिरहनु भएको छ। र त्यो होडबाजी, त्यो प्रतिस्पर्धा केवल हामीले बुझ्यौँ भने, हामीमा भएको विकारहरू जो हाम्रोमा काम, क्रोध, लोभ, मोह, माया, प्रतिस्पर्धा, भेदभाव, महत्वाकाङ्क्षा, यी सबैहरूको फलस्वरूपले हो। र यसैलाई हामीले बस गऱ्यौँ भने, बसमा राख्यौँ भने, हामीले चाहेको कुरा, हामी नै ऊर्जा हौ, हामी नै शक्ति हौ भन्ने हामीले बुझेका छौँ र ती शक्तिलाई हामीले चिन्यौँ भने, यो अशान्ति, यो जुन चाहिँ प्रदूषण छ, यो फैलिएर जानमा केही रोकथाम गर्न सक्छौँ होला। र यही काममा हाम्रा विश्वभरि नै फैलिएका हाम्रा सेवा केन्द्रहरूले यो काम गरिरहेको छ र यसैमा दार्जिलिङ भेगबाट पनि आज काम गरेको 50 वर्ष पुगेको छ र 50 वर्षमा मैले यहाँ यो हलमा देख्दाखेरि, हलको भिड, हलको समूह देख्दा, यहाँमा पनि यहाँ पहाडवासीले पनि ब्रह्मकुमारीले के गर्न खोजेका हो भन्ने यो ज्ञान भएको मैले यहाँ थाहा लाग्यो। र यसैले हाम्रो सानो सुन्दर राज्य, तपाईँहरूको छिमेकी राज्य सिक्किममा पनि अहिले घडीमा हाम्रा 6 जिल्लामा हाम्रो सेवा केन्द्रहरू छ र त्यसमा हाम्रा भाइ बहिनीहरूको सङ्ख्या अहिले बढेर गइरहेको छ। यो सबै अहिलेको वातावरणमा, अहिलेको समयको माग हो। हामी सम्पूर्णलाई नै, हामीलाई अशान्ति होइन, हामीलाई शान्ति चाहिएको छ। हामीलाई भेदभाव होइन, हामीलाई एक र एकीकरणको हाम्रो भावना हुनपर्छ भने हामी मनुष्यलाई लागेको छ। तरै पनि दिन दहाडा अशान्ति फैलिएर गइरहेको छ र केही हदसम्म केही न केही हामीले रोक्न पर्छ, केही न केही सम्भावना छ भन्ने कुरालाई नै लिएर आज यो नारी शक्तिको, नारी सशक्तिकरण, नारी शक्तिबाट नै यो कार्य र भाइहरूले पनि सेवा गरिरहनु भएको छ। र यसैमा म आफूलाई पनि सौभाग्य ठान्छु किनभने मैले पनि यस ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, यो कुनै धर्म, कुनै वर्ग, कुनै जातलाई यहाँ मानिँदैन। सबै वर्ग, सबै धर्म, सबै जातले नै
यो आध्यात्मिक आध्यात्मिकको ज्ञान हामीले लिन सक्छौँ। र मेरो सौभाग्य मैले पनि 2008 सालमा नाम्ची शाखाबाट पाएको थियो र त्यस ताक मात्रै मैले त्यस बेलादेखि मात्रै बुझेँ यो ईश्वरीय विश्वविद्यालय नत्र हो भने कुनै संस्था सङ्गठन केही गुरु धर्मलम्बीहरूको मा भएर जाने थियो तर यहाँ ज्ञानलाई ज्ञानको इन्टरप्रिटेसन के हो हाम्रो भक्तिलाई र पूजापाठलाई के हो भन्ने कुरालाई बताइने गर्ने कुरा मैले पनि जानकारी पाएँ र त्यस सालदेखि म आफैलाई नै सौभाग्य ठान्दछु र म ठान्ने पनि गर्छु यो मेरो कुनै न कुनै मेरो जन्मको सुकर्मको मेरो फल होला र त्यसको मैले रिजल्ट पाएको होला भन्ने म आफैलाई भाग्यमानी ठान्दछु। यसैले गर्दा आज यो घडीमा यहाँ तपाईँहरूको समक्ष उभिएर मैले पनि केही बोल्न पाउन पनि यो मेरो सौभाग्य हो र यो परमात्मा शिवको र परमात्माको यो आज्ञा र परमात्माको आशीर्वादले नै गर्दा म तपाईँहरूको सँग र तपाईँहरूको छेउमा र तपाईँहरूको अघि उभिएर केही कुरा गर्न म सकिरहेको छु। सायद मैले यो तपाईँहरूलाई मेरो मात्रै चर्चा गर्दा तपाईँहरू अचम्भित पनि हुनुभयो होला तर म ज्ञानसँगै सम्पर्क भएको कारणले गर्दा मैले आज यस 50 वर्षको यो स्वर्ण जयन्तीको उपलक्ष्यमा मैले पनि मैले के जानेको र मैले के बुझेको त्यो सबैहरू तपाईँहरूसँग केवल साझा मात्रै गरेको हो। हुन त ज्ञान अध्ययन गर्न पर्ने कुरा यी 5 तत्त्वहरू हुन् जसरी धरती आकाश वायु आगो अनि पानी हुन् र ती कुराहरूको सहाराले गर्दै नै हामी जलचर प्राणीहरूको सृजना भएको र हाम्रो शरीर जुन भित्रीय शरीर सूक्ष्म शरीर भनिन्छ र यो सूक्ष्म शरीरको जुन चाहिँ निर्माण सृजना पनि यही थोकबाट भएको र यसैले यसलाई हामीले अध्ययन गर्न जरुरत छ र अध्ययन गर्दा हामीले 5 तत्त्वले बनेको हामी शरीर र 5 तत्त्वमा हामी विलीन भएर जान्छौँ तर 5 तत्त्वले बनेको शरीर विलीन हुन अगाडि हाम्रो 5 तत्त्वले बनेको शरीर र यो शरीरमा बस्ने आत्मालाई जान्न अनिवार्य छ जस्तो मलाई लाग्छ र मेरो बुझाइमा जसरी हिलो मासमा हामी भर्खरै हिलो मासलाई काटेर अहिले अब हामी अर्को ऋतुहरूमा जाँदैछौँ यो हिलो मासमा जसरी गाडी चल्दाखेरि गाडीको चक्कामा गाडीमा कोही बेला शरीरमा पनि त्यो हिलो लाग्ने गर्दछ भने त्यो हिलोलाई हामी घर फर्किने बित्तिकै त्यसलाई हामी सफा गर्छौँ कति छिटो छिटो सफा गर्छौँ तर हामीले बुझेको छैनौँ हामीलाई शरीरलाई चलाउने जुन हाम्रो आत्मा छ त्यो आत्मा कति मैला भएर दिनदिनौँ जाँदैछ र मैला हुनको कारण पनि हाम्रोमा भएको हाम्रो वातावरणले सृजना गरिएको नकारात्मक चिजहरूको कारणले गर्दा र त्यो नकारात्मक हामीले दिनदिनै हाम्रो जिन्दगीमा हामीले भर्दै जाँदैछौँ त के त्यो चाहिँ सफा हामी नगर्ने त केवल हामीले त्यो लागेको हिलोलाई जस्तो हाम्रो आँखाबाट हामी देख्न चाहन्छौँ र हातद्वारा हामीले छुन चाहन्छौँ छोएर हामी बुझ्छौँ र त्यसलाई हामी सफा दिन दिलै हामी गर्छौँ भने हाम्रो शरीरलाई चलाउने आत्मरूपी पनि दिनदिनै मैला भइरहेको छ र यसैलाई पनि हामीले सफा गर्नुपर्ने हो भन्ने हामीले बुझ्न पर्नेछ र आत्मालाई सफा गर्नु र सूक्ष्म शरीरलाई हामीले सफा गर्नु एकदमै जरुरत र यो समयको माग हो र यसैले नै यस संस्थाद्वारा आत्मालाई सही नेटवर्कमा म यही नै भन्ने गर्छु सधैँ नै सही नेटवर्कद्वारा हामीले परमात्मासँग भेट गर्नुपर्ने र यो शरीरको जसरी पिता हाम्रो लौकिक पिता हो पिताहरू हुनुहुन्छ जन्म दिने पिता त्यसरी यो आत्मालाई
सृजना गर्ने परमात्मालाई चिन्न पनि अनिवार्य छ र पितालाई हामीले हाम्रो लौकिक पितालाई जसरी जे पनि हामीले माग्न सक्छौ जो चाहे मायाले माग्न सकौ चाहे जिद्दी गरेर चाहे कर गरेर हामी माग्छौ तर हामी भुलभुलायामा भुलिरहेको छौ हामीले हाम्रो परमात्मा शिवलाई नै बिर्सिरहेको छौ र यसैले गर्दा हामीले उहाँदेखि नेटवर्कमा टाढा बसेको छौ एउटा मोबाइलमा हामीले नेटवर्क या त ब्याट्री नै डिस्चार्ज हुँदाखेरि हामी घरि नै घरि नेटवर्क हेर्ने गर्छौँ त्यति मात्र नभएर त्यो मोबाइललाई डिस्चार्ज हुने बित्तिकै चाहे जस्तै सिचुएसन जस्तै सभाकक्ष होस् जस्तै जग्गा होस् हामीले नेटवर्क हामीले त्यसलाई चार्ज गर्ने चाहन्छौँ र चार्ज गरी पनि हाल्छौँ तर हामी यस्तो पाँचवटा तत्त्वले बनेको शरीर आज हामी डिस्चार्ज हुँदै जाँदैछौँ तर त्यो डिस्चार्ज भएको हाम्रो शरीर जसलाई हामी औधी नै माया गर्छौँ त्यो शरीरलाई हामीले डिस्चार्ज गर्न भुल्दैछौँ र हामी अहिलेको घडीमा हाम्रो तक्निकीले यति साह्रो अगाडि बढेर गएको छ हात हातमै हाम्रो गोजी गोजीमै एउटा संसारको कुरालाई बुझ्नको निम्ति हामीले बोकेर हिँड्छौँ यति एक सेकेन्डमा हामीले कुनै पनि खबर चाल पाउँछौँ भने हामीले त्यसैबाट हामीले पहिलाको जस्तो कुनै पनि क्यामरा हामी बोकेर हिँड्दैनौँ र एउटा मोबाइल बोकेर हामी सेल्फी लिन्छौँ र सेल्फी लिँदा हामी सम्पूर्णले के गर्ने गर्छौँ त्यो सेल्फीमा नक्सा हाम्रो आए कि आएन भनेर सबैभन्दा पहिला हामीले त्यो सेल्फीमा आफूलाई खोज्ने गर्छौँ र त्यही मैले यो किन उदाहरण दिएँ भन्दाखेरि हामीले सेल्फी हेर्दाखेरि हामीले साथीभाइ हामीले सिनसेनी कहिले पनि हेर्दैनौँ आफूलाई नै हेर्छौँ त्यसको मतलब हामीले आफूलाई कति माया गर्छौँ त आफूलाई माया औधी गर्छौँ तर हामी आफै नै दिनदिनै डिस्चार्ज भएर जाँदैछौँ र यसलाई पनि हामीले चार्ज गर्नु अनि त्यो सही नेटवर्कमा जानको निम्ति आज संसारमै नै ईश्वरीय विश्वविद्यालय ब्रह्मा कुमारीले यो कार्यमा लागिरहेको छ र हामी अहिलेका सङ्गम युगका हामी प्राणीहरू अति नै सौभाग्यशाली छौँ र हामीले हाम्रो नेटवर्कलाई हामीले डिस्चार्ज हुनदेखि बचाउन सक्छौँ र यसै कार्यमा हाम्रो अति आदरणीय दिदी दाजुहरू लागिरहनु भएको छ भाइ बहिनीहरू लागिरहनु भएको छ र यो सेवालाई सम्पूर्णले नै खेरो जानु नदिनुहोस् तपाईँहरूले पनि यस सेवालाई र आफूलाई चार्ज गर्नु तपाईँ जहाँ हुनुहुन्छ तपाईँको कर्मकुण्ड जेही भए तापनि तपाईँहरूले यस स्कुलमा प्रजापिता ब्रह्माको स्कुलमा आएर तपाईँहरूले आफ्नो ब्याट्रीलाई चार्ज गरिदिनुहोस् भने म यो मञ्चको यो मैले फाइदा उठाएर तपाईँहरूलाई आग्रह पनि गर्न चाहे र मैले यदि यो कुरालाई तपाईँहरूले राम्रो लाग्यो भने लिइदिनुहोस् र तपाईँहरूले नराम्रै लाग्यो भने पनि मनन चिन्तन गरिदिनुहोस् भने म बिन्ती पनि बिसाउन चाहन्छु भनिन्छ नि हामीले आइफल रोपेको ठाउँमा त्यहाँ अनारको खोज्छौँ तर आइफल रोपेको ठाउँमा आइफलै फलिन्छ फल्छ भन्नुको तात्पर्य जस्तो हामीले कर्म गर्छौँ त्यस्तै हामीले पाउँछौँ जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ जे रोप्छौँ हामीले त्यही नै पाउँछौँ त्यसैले गर्दा हामीले अहिले घडी के रोप्दैछौँ त्यो हामीले बुझ्न जरुरत छ र जुन प्रकारको हामीले परिणाम चाहन्छौँ त्यो अहिले घडी नै हामीले पाउँछौँ र इतिहास पनि हामीले इतिहास पढ्छौँ तर त्यो इतिहास रच्दाखेरि आजको दिन नै भोलि इतिहास भएर जान्छ र यसैमा हामीले विश्वास त राखौँ आज हामीले जे गर्छौँ भोलि त्यो इतिहास बन्छ र हामीले इतिहासमा हामीले हाम्रो आउने भावी पिँढीलाई पनि केही दिन चाहन्छौँ भने अहिलेको घडी नै हामी सम्पूर्ण नै हामी परिवर्तन हौँ अनि परिवर्तन भएर आउने भावी पिँढीलाई पनि हामीले राम्रो कर्म र गुणै गुणले भरिएको जग्गामा हामीले लैजाउँ भन्ने म यहाँबाट तपाईँहरूलाई त्यो पनि भन्न चाहन्छु र जसरी हामीलाई सूक्ष्म शरीरको साँचमा आत्माको ज्ञान दिनुभयो र परमात्मा
परमात्मा को जो निराकार परमात्मा छन् सबै हामीले देखेको सबै हामी प्राणीहरूले बुझेको र परमात्मा नै यस कार्यमा लागिसकेको छ भने हामी त केवल उहाँले सृजना गरिएको हामी हौ र यसरी हामी पनि यस कार्यमा लागौँ र दार्जिलिङवासीहरू धेरै धेरै सौभाग्यशाली छन् भनेर म यहाँ भन्न चाहन्छु किनभने तपाईँहरूको नजिकको जुन चाहिँ मिरिक छ खरसाङ छ कालिम्पोङ छ बङ्गालको जुन हामी सिक्किमदेखि धेरै अगाडि आध्यात्मिक ज्ञानमा बढिसकेको छ उहाँहरूको भेक भेकमा जग्गा जग्गामै यो आध्यात्मिकको क्लासेसहरू चलिरहेको छ जसलाई गीता पाठशाला भनिन्छ जहाँ हामीले भगवद् गीताको हामीले जुन चाहिँ भक्तिमा हामीले देखिसकेको छौँ त्यसलाई नै इन्टरप्रिटेसन त्यसलाई नै बुझाउने तौर तरिका ब्रह्माकुमारीले गर्ने कर्म गरिरहेको छ र यो काममा पनि हाम्रो पहाडवासी अति हिमालको रानी दार्जिलिङले अगाडि अग्रसर बनिसकेको छ केवल हामी सिक्किम त अहिले भर्खर हाम्रो छवटा जिल्लामा हामी चल्दैछौँ तर हामीले पनि यो ज्ञानको हाम्रो अति आदरणीय हाम्रो इन्चार्ज गान्तोकबाट सुनाम भुटिया दिदीज्यू अनि नाम्चीबाट हाम्रो सकुन दिदीज्यू र यसरी नै मङ्गनबाट पवित्र दिदीज्यू अनि हरेक रम्फूमा हुनुहुन्छ हाम्रो रानीपुल स्थितमा त्यस्तो प्रकारले धेरैवटा जग्गाहरूमा हाम्रो अहिले ब्रह्मकुमारीको सेवाहरू चलिरहेको छ र उहाँहरूको कारणले गर्दा आज जुन भारत सरकारले जुन कुरा गर्न चाहनुहुँदैछ नशा मुक्त भारत हामी सबै भारतको अङ्ग हौँ यसरी हामी सिक्किम राज्य पनि 22 अङ्गमा छौँ 22 राज्य र यो कार्यक्रमलाई उहाँहरूबाट सुरु भइसकेको छ र यो नशा मुक्त कार्यक्रमलाई अगाडिबाट नै हामी सिक्किमवासीमा ब्रह्मकुमारीद्वारा अनि सरकार पक्षबाट पनि यस कुरालाई लिइसकेको छ मलाई लाग्छ बङ्गालमा पनि यस कुरालाई अगाडिबाटै लिइसक्नु भएको छ होला है र यो सबै कुरा हामीलाई हामीले हाम्रो संसारलाई र हाम्रो प्राणीलाई बचाउनको निम्ति हामीले गर्न अनिवार्य छ यसैले कारणले गर्दा भारतले एउटा प्रोजेक्ट एउटा मिसनको अनुसार नै नशा मुक्त भारत भन्ने कार्यक्रममा हामी सम्पूर्ण राज्यलाई नै लगाइसकेको छ र यसैमा म दार्जिलिङका सम्पूर्ण खरसाङबाट आउनुहुने सम्पूर्णलाई नै र कालिम्पोङ मिरिकबाट आउनुहुने सम्पूर्ण सम्पूर्ण महानुभाव साथसाथै ब्रह्मकुमारी सङ्गठनलाई यस कार्यमा तपाईँहरू लागिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु अनि हामीले के नै लिएर जान्छौँ त यही सुकर्म नै त हामीले छोडेर जाने हो त्यसैले गर्दा हाम्रो भावी पिँढीलाई यो सबै हामी बताउँदै जाउँ भन्ने म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु अनि आज यसरी यो 50 वर्षको स्वर्ण जयन्तीमा मैले पनि तपाईँहरूको समक्ष केही कुरा राख्न पाउँदा म सम्पूर्णलाई नै उपस्थित रहनु नि महानुभाव सम्पूर्णलाई नै म फेरि एकचोटि धन्यवाद दिन चाहन्छु अनि कस्तो व्यस्तता रहँदा रहँदै पनि हाम्रो अति आदरणीय हाम्रो अनित थापाज्यू यस कार्यक्रममा आइदिनु भयो र उहाँलाई फेरि पनि एकपल्ट मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम राज्यको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि मञ्चमा आसेन हाम्रो सम्पूर्ण दार्जिलिङका अति आदरणीय अग्रज नेताहरू अनि हाम्रो विक्रम फाउन्डेसनका विक्रम भाइ लगायत हाम्रो उपस्थित हाम्रो लामा भाइज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हाम्रो इस्टर्न जोनको जोनल इन्चार्ज दिदी सभा अध्यक्ष दिदी कानाज्यू उहाँको बहुमूल्य समय अनि उहाँले हामीलाई ब्लेसिङ्स राखिदिनु भएकोमा म आन्तरिक हृदयदेखि फेरि एकपल्ट उहाँलाई धन्यवाद दिन चाहन्छु यसरी नै सिलगढी इन्चार्जका हाम्रो केशर अति आदरणीय केशर दिदीज्यूलाई पनि फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु अनि हाम्रा अति आदरणीय देवराज भाइ जो कालिम्पोङ सेन्टरलाई उहाँले
देखरेख गरिरहनु भएको छ अलका दिदीज्यू सम्पूर्ण सम्पूर्ण हाम्रा दिदीहरूलाई वरिष्ठ दिदीहरू सम्पूर्ण लगायत बिके ब्राह्मण परिवारलाई पनि म फेरि पनि एकपल्ट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई प्रेस मिडियालाई पनि फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु अनि पुलिस पर्सनल जसलाई यहाँ खटाइएको छ र वेस्ट बेङ्गल गभर्मेन्टलाई धन्यवाद अनि पुलिसका अधिकारी वर्गहरूलाई पनि फेरि एकपल्ट धन्यवाद दिँदै मेरो यो छोटो कुरालाई म पूर्ण विराम दिन चाहन्छु धन्यवाद ओम शान्ति